प्राविधिक तालिमको पहुँच बढाउन र प्राविधिक शिक्षाको अवसर प्रदान गर्न सरकारले स्थापना गरेको इभेन्ट परियोजना दोस्रोले काठमाडौँ उपत्यकाभित्र सोह्रदेखि चालिस वर्ष उमेर समूहका दलित मधेसी मुस्लिम सीमान्तकृत विपन्न महिला तथा पुरुषलाई नि शुल्क तिन महिने तालिम दिने भएको छ सिटिभिटीबाट मान्यता लिएर सञ्चालनमा रहेका बैसठीवटा तालिम केन्द्रबाट उक्त तालिम सञ्चालन हुने भएको हो तिनै तहका सरकारबाट सञ्चालन हुने यस्ता तालिमहरूलाई व्यवस्थित गरेर एकद्वार पद्धतिबाट पर्ने नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घका अध्यक्ष अच्युत नेपालले ने बताए तिन किसिमको सरकारमा जस्तो सङ्घीय सरकार यो प्रदेश सरकार र स्थानीय सरकारमा झन् बढी स्थानीय सरकारमा चाहिँ यो किसिमको विकृतिहरू देखिराखेको छ अहिले र उनीहरूले त्यो भावनाभा अब सानो सानो खालको दुई दिने एक दिने तिन दिने तालिम दिने एक किसिमको आफ्नै कार्यकर्ताहरूलाई मात्रै भर्ती गर्ने जस्तो खालको कुराहरू जति देखिराखेको छ त्यो हेर्दा राष्ट्रको बजेट पनि गइरहेछ तालिमको नाममा तालिम भयो भन्ने खालको छ तर त्यो बदनाम चाहिँ नि यी व्यवसायहरू नै हुनुपर्ने स्थिति देखिराख्या छ क्या यो वर्ष तिन महिनाको तालिम सञ्चालनका लागि विभिन्न बैसठीवटा तालिम तथा रोजगार प्रदायक संस्था छनौट भएका छन् यो वर्ष भौचर परियोजना अन्तर्गत पाँच हजारजना सोह्रदेखि चालिस वर्ष उमेर समूहका विपन्न दलित मधेसी मुस्लिम सीमान्तकृत विपन्न महिला तथा पुरुषलाई तालिम प्रदान गरिने जनाइएको छ तालिम चलाउनको लागि बिडिङको माध्यमबाट छनौटमा पर्नुभएका तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरू र हाम्रो परियोजना इभेन्ट परियोजना सबै एकै ठाउँमा रहन्छौँ यसमा तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरूले विभिन्न स्टलहरू राखेर अहिलेको कुरा गर्ने भने बैसठीवटा स्टलहरू राखेर उहाँहरू बस्नुभएको छ भनेको बैसठीवटा संस्थाहरू अहिले तालिम तालिम तथा रोजगार सेवा प्रदायक संस्थाको रूपमा भौचरमा आधारित छोटो अवधिको तालिम सञ्चालनको लागि यो वर्षको लागि छनौट हुनुभएको छ परियोजनाका अनुसार तेइस हजार व्यक्तिले तालिम लिन फर्म भरेकोमा यो वर्षका लागि सात हजार सात सय बयानब्बेजना छनौट भएका छन् इभेन्ट परियोजना अन्तर्गत सन् दुई हजार सत्रदेखि दुई हजार बाइससम्म पच्चिस हजारलाई तालिम दिने लक्ष्य छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमसिना काठमाडौँ